नमस्कार सम्पूर्णलाई। आजबाट हामीले सी प्रोग्रामिङको ट्युटोरियल सुरु गर्दैछौँ। आज हामीले सीको इन्ट्रोडक्सन पोर्सन हेर्नेछौँ। सी भनेको के हो र सीमा के कस्ता फाइदाहरू रहेका छन् सी प्रयोग गर्नुको त्यो बारे हामीले जान्नेछौँ। ढिलो नगरिकन लाउनुहोस् आजको भिडियो सुरु गरौँ। सर्वप्रथम तपाईहरूले मेरो पढाइको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। अब हामी सुरुमा बेसिकबाट जानेछौँ सी प्रोग्रामिङमा। सी प्रोग्रामिङ सुरु गर्नुभन्दा पहिला चाहिँ हामीले बेसिक जानेछौँ। सुरुमा ल्याङ्ग्वेज भनेको के हो त्यो बुझ्नेछौँ। ल्याङ्ग्वेज भनेको चाहिँ कलेक्सन अफ वर्ड रहेको छ। नर्मली हामीले बोलिने शब्दहरू भाषाहरू त्यो ल्याङ्ग्वेज रहेका छन्। त्यसपछि हामीले ल्याङ्ग्वेज भन्ने कुरा जानिसकेपछि हामी कम्प्युटर ल्याङ्ग्वेज भनेको के हो। कम्प्युटर ल्याङ्ग्वेज भनेको चाहिँ हामीले कम्प्युटरलाई दिने इन्स्ट्रक्सनहरू रहेको छ, जसले गर्दा चाहिँ कम्प्युटरले चाहिँ बुझोस् कि के भन्न खोजेको भन्ने कुराहरू चाहिँ कम्प्युटरले जुन ल्याङ्ग्वेजमा बुझ्छ त्यसलाई चाहिँ हामीले चाहिँ कम्प्युटर ल्याङ्ग्वेज भनिन्छ। त्यसपछि कम्प्युटर ल्याङ्ग्वेज भन्ने बुझिसकेपछि हामी अब प्रोग्राम भनेको के हो त्यो बुझ्नेछौँ। प्रोग्राम यो बेसिकबाट तपाईँहरूलाई लिएर गइरहेको छु। प्रोग्राम भनेको चाहिँ सेट अफ इन्स्ट्रक्सनहरू रहेको छ। सेट अफ इन्स्ट्रक्सन यो भनेको चाहिँ कुनै पनि कामहरू गर्नु छ भने सुरुमा के भन्छ, त्यो कामको इन्स्ट्रक्सनहरू दिएपछि चाहिँ कम्प्युटरले के गर्छ भने त्यो कामहरू गर्ने गर्छ। त्यसपछि प्रोग्राम भइसकेपछि अब हामी जाऊँ लास्टमा कम्प्युटर प्रोग्राम। कम्प्युटर प्रोग्राम भनेको यो चाहिँ वास्तवमा हामीले कम्प्युटरलाई दिने इन्स्ट्रक्सनहरू छ, जुन इन्स्ट्रक्सनको प्रयोग गरेर चाहिँ कम्प्युटरले कामहरू गर्ने गर्छ। त्यसपछि अब हामी फाइनली जाऊँ कम्प्युटर प्रोग्रामिङ भनेको के हो। कम्प्युटर प्रोग्रामिङ भनेको त्यो प्रोसेस हो, एउटा के को प्रोसेस हो भने एउटा प्रोसेस हो। कम्प्युटर प्रोग्रामिङ भनेको चाहिँ त्यो इन्स्ट्रक्सनहरू प्रोभाइड गर्नका लागि एउटा बनाइएको प्रोसेसहरू हो, जसले गर्दा चाहिँ के हुन्छ भने कम्प्युटरलाई चाहिँ गाइड गर्ने कामहरू गर्छ र त्यो प्रोसेसहरूको त्यो बाट क्रिएट गरेको त्यो जुन इन्स्ट्रक्सनहरू छ त्यो इन्स्ट्रक्सनहरूको युज गरेर चाहिँ कम्प्युटरले चाहिँ पर्फर्म गर्ने गर्छ। कुनै पनि टास्कहरू पर्फर्म गर्नका लागि चाहिँ इन्स्ट्रक्सनको जरुरत पर्छ कम्प्युटरलाई, र त्यसलाई नै कम्प्युटर प्रोग्रामिङ भनिन्छ। अब हामी यो बुझिसकेपछि अब हामी सी प्रोग्रामिङमा जानेछौँ। सी प्रोग्रामिङ भनेको चाहिँ ल्याङ्ग्वेज हो, प्रोग्रामिङ ल्याङ्ग्वेज रहेको छ। यो चाहिँ जेनरल पर्पज र प्रोसिजरल प्रोग्रामिङ ल्याङ्ग्वेजका रूपमा रहेको छ सी प्रोग्रामिङ। सी प्रोग्रामिङ चाहिँ एकदम इजी टु लर्न, एकदम यो बुझ्नका लागि धेरै नै सजिलो रहेको छ। यससँगै इफिसियन्ट प्रोग्राम, योबाट चाहिँ सी प्रोग्रामिङको हामीले युज गरेर चाहिँ प्रोग्रामहरू एकदम इफिसियन्ट गराउन सकिन्छ। यसै गरी अर्को रहेको छ स्ट्रक्चर्ड प्रोग्राम, अर्थात् सी प्रोग्राममा चाहिँ हामीले चाहिँ ठुलो प्रब्लमहरूलाई चाहिँ डिभाइड गरेर सानो सानो प्रब्लममा चाहिँ सल्भ गर्न सक्छौँ। त्यसैले चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ एउटा के रहेको छ, स्ट्रक्चर्ड प्रोग्रामिङ ल्याङ्ग्वेज समेत रहेको छ। हामीले यो कुराहरू बुझ्नुपर्ने छ। इजी टु लर्न, इफिसियन्ट प्रोग्राम र स्ट्रक्चर प्रोग्राम चाहिँ यो सी प्रोग्रामिङमा रहेको छ। यसले गर्दा चाहिँ सी प्रोग्रामिङलाई चाहिँ एउटा अहिले चाहिँ पपुलर प्रोग्रामिङको ल्याङ्ग्वेजमा पनि हामीले बुझ्न सकिन्छ। अझ सी प्रोग्रामिङ ल्याङ्ग्वेज एउटा हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजको बेसको रूपमा चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजलाई हेर्ने गरिएको छ। यसै गरी अबको क्रममा चाहिँ हामीले सी प्रोग्रामिङका केही फ्याक्ट्सहरूको बारेमा हामीले चाहिँ बुझ्नेछौँ। के कस्ता फ्याक्ट्सहरू रहेका छन् सी प्रोग्रामिङ बारे, के कस्ता सत्यताहरू रहेका छन् त्यो हामीले बुझ्नेछौँ। सुरुमा चाहिँ सी प्रोग्रामिङ चाहिँ किन बनाइयो, किन आयो, सी प्रोग्रामिङ कसरी आयो भन्दाखेरि चाहिँ यसपछि बी ल्याङ्ग्वेजको सी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ बी ल्याङ्ग्वेजको के हो, सक्सेसर हो, बी ल्याङ्ग्वेजको सक्सेसर। यसै गरी अर्को रहेको छ, यो सी प्रोग्रामिङ इन्भेन्ट गर्नुको खास रिजन भनेको चाहिँ अपरेटिङ सिस्टम इन्भेन्ट गर्नु छ। एउटा अपरेटिङ सिस्टम जसको नाम रहेको छ युनिक्स अपरेटिङ सिस्टम इन्भेन्ट गर्नको लागि चाहिँ सी प्रोग्रामिङको इन्भेन्सन भएको थियो। यसै गरी अर्को फ्याक्ट रहेको छ, अहिले सबैभन्दा वाइडली युज भएको एकदम पपुलर प्रोग्रामिङ ल्याङ्ग्वेजको रूपमा चाहिँ यो युज गरिएको छ। अझ सी प्रोग्रामिङलाई चाहिँ एउटा पपुलर लिनक्स
सी प्रोग्रामिङ ल्याङ्ग्वेजलाई चाहिँ अपरेटिङ सिस्टम पपुलर लिनक्स, अझ अर्को सत्यता के छ भने पपुलर प्रोग्रामिङ लिनक्स अपरेटिङ सिस्टम र अर्को चाहिँ आरबिडिएमएस केमा छ, रिटेन इन सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ लेखिएको छ। लिनक्स अपरेटिङ सिस्टम र हाम्रो आरबिडिएमएस रिक्स बेस्ड डाटाबेस म्यानेजमेन्ट सिस्टम। अबको क्रममा हामी वाइ टु युज सी चाहिँ किन प्रयोग गरिन्छ त्यो बुझ्नेछौँ। सी प्रोग्रामिङ ल्याङ्ग्वेज एकदम फ्लेक्जिबल रहेको छ। यसबाट हामीलाई कुनै पनि रिस्ट्रिक्सन छैन, हामीले इजिली सबै कुराहरू एक्सेस गर्न सक्छौँ। अझ अर्को महत्त्वपूर्ण के भन्यो भने हामी यसको मेमोरी, अझ महत्त्वपूर्ण कुरा त के भने हामी यसको मेमोरी लोकेसन समेत एक्सेस गर्न सक्छौँ युजिङ पोइन्टरको बारेमा हामी यो सिरिज अगाडि बढ्ने क्रममा हामी बिस्तारै कभर गर्नेछौँ। पोइन्टर भन्ने एउटा छुट्टै च्याप्टर रहेको छ, हामी त्यसमा कभर गर्नेछौँ सबै कुराहरू। अहिले चाहिँ हामी सी प्रोग्रामिङ ल्याङ्ग्वेज एकदम फ्लेक्जिबल रहेको बुझ्न सक्छौँ। यसमा चाहिँ कुनै रिस्ट्रिक्सनहरू छैन, मेमोरी लोकेसनहरूलाई हामीले इजिली एक्सेस गर्न सक्छौँ पोइन्टरको सहायताले। यसै गरी अर्को रहेको छ एकदम सर्ट एन्ड इजी रहेको छ। यसमा धेरै लाइब्रेरी फङ्सनहरू छैन, थोरै लाइब्रेरी फङ्सनहरू युज गरेर चाहिँ हामीले जस्तो सुकै प्रब्लमहरूको चाहिँ के गर्न सक्छौँ, हामीले इजिली सोल्युसन पत्ता लगाउन सक्छौँ। त्यसले गर्दा पनि सी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ मोस्टली युज भएको पाइन्छ र अहिलेको पपुलर ल्याङ्ग्वेजको रूपमा पनि सी प्रोग्रामिङ ल्याङ्ग्वेज रहेको छ। वास्तवमा सी प्रोग्रामिङ ल्याङ्ग्वेजलाई अब कसरी लेखिन्छ, सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा का एक्सटेन्सनहरू के हो, अब त्यो हामी बुझ्नेछौँ। सी प्रोग्रामिङ ल्याङ्ग्वेजलाई चाहिँ .c एक्सटेन्सनले चाहिँ डिनोट गरिन्छ, जस्तै हेलो .c, मेरो पढाइ .c, यिनीहरू एक्सटेन्सनहरू रहेका छन् र यो एक्सटेन्सनहरू युज गरेर चाहिँ हामीले चाहिँ ल यो चाहिँ सी प्रोग्रामिङको फाइल रहेछ भनेर बुझ्छौँ। हामीले चाहिँ सी प्रोग्रामिङको एक्सटेन्सन हेरेर चाहिँ हाम्रो यो एक्सटेन्सनको त्यो फाइल त भयो, त्यसमा हाम्रो फाइलभित्र के हुन्छ भने नर्मली थ्री लाइनदेखि मिलियन्स अफ लाइन्सको के हुन्छ कोडहरू हुनसक्छ। त्यसमा त्यो कोडहरू चाहिँ हामीले एउटै फाइलमा चाहिँ राख्न सक्छौँ। मिलियन्स अफ कोडहरू हुनेछ त्यहाँ, ट्याक्क यसमा यति नै भनेर कुनै पनि लिमिटेसन हुँदैन कोडको चाहिँ। जति पनि कोडहरू हुनसक्छ, आफ्नो आवश्यकता अनुसार हामीले त्यहाँ जति पनि एड गर्न सक्छौँ सी प्रोग्रामिङ ल्याङ्ग्वेज। र यो तपाईँहरूको लागि एउटा सर्ट सी प्रोग्रामिङको बारेमा इन्ट्रोडक्सन रहेको थियो। यसमा तपाईँहरूले सी प्रोग्रामिङ भनेको के हो, यसको फाइदाहरू के रहेछ, यसका युजेसहरू के कस्ता रहेछन् र यसका एक्सटेन्सनहरूदेखि लिएर यसका फ्याक्ट्सहरू पनि तपाईँहरूले बुझ्नुभयो। र यसमा अझै इन्ट्रोडक्सन पार्टमा तपाईँहरूलाई केही अझै बुझ्नु छ भने चाहिँ कमेन्ट गर्नुहोला, हामी अर्को भिडियोमा लिएर आउँछौँ। र हामी अर्को भिडियोमा चाहिँ हामीले सी प्रोग्रामिङको सेटअप र हामी कोड कसरी लेख्नेछौँ, कुन एडिटरहरू युज गर्नेछौँ, विन्डोजमा कसरी, म्याकमा कसरी, त्यो हामी अर्को भिडियोमा हेर्नेछौँ। त्यति दिनसम्मका लागि यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो पढाइ युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। थ्याङ्क यू।